के चाहिँ ठिक लाग्यो मलाई भने विनयजङले त्यति गरिदिँदा त सपना पनि ठिक होइन रहेछ है भन्ने एउटा सन्देश त गयो नि त स अनि सपना पनि एक एक प्रकारले षड्यन्त्र गर्दैछन् है भन्ने कुरा त विनयजङले पनि त फ्ल्यासमा ल्याउनु पर्यो नि त्यो भएको लागि उसले आफू जोगिनालाई गरे होला तर यी सबै कुरा चाहिँ अब प्रहरी प्रशासनले निष्पक्ष भएर राम्ररी हेर्नु भने बुझिने खालका कुरा छन् सपनाले चाहिँ तेत्रो काण्ड पनि गृह मन्त्रालयमा गएर उजुरी हालेको अनि पटक पटक दोहोऱ्याइ तेह्रै दोहोऱ्याइ तेह्रै तडपाइरहेको छ क्या एकैचोटि हाल्नु नि हाल्ने जति उजुरी होइन मलाई के लाग्छ भने यो काण्ड बिनाजाङलाई फसाउनैका लागि गरिएको बिनाजाङलाई जेलसम्म चलान गर्ने यो काहीँको काहीँको न काहीँको रणनीति छ बिनाजाङले मलाई चाहिँ यो सपना सम्मानित हुने बित्तिकै बानेश्वरमा तपाईँ किन साथमा हिँड्दै हुनु भन्दाखेरि चाहिँ अब मलाई वास्ता गरेकी छैन उसले ठिकै छ उसलाई एक दुईजना मान्छेले चाहिँ संस्था खोलौँ भनेर उक्साइरहेका छन् संस्था ब्रान्च मात्रै गर्न छोरी भन्दाखेरि खोल्छु भन्दै एक दुईजनाले उसलाई उक्साउँदैछन् भोलि पछि धोका उनीहरूले धोका दिन्छन् अनि धोका पाउँछ अब अहिलेलाई ठिकै छ गरी खाओस् मलाई केही पनि छैन त्योभन्दा बढी सरिना तामाङज्यूले पनि भन्नुभएको छ कि विनयजङ बस्नेत अहिले थुनामा हुनुको कारण उहाँले किन सपना रोका मगरको चाहिँ भिडियो देखाउँछु पेन ड्राइभमा छ भनेर किन भन्नुभयो उहाँ एकैचोटि सपना रोका मगर चुप लाएर बसिरहेको बेला उहाँले एकैचोटि किन त्यसो भन्नुभयो भनेर भनिनुभएको छ होइन तर फेरि कति म्याडम होइन यो त बिनयजङले प्रतिउत्तरै उत्तरै दिएछ होइन तर त्यो विनायोजङसम्म ती फोटा कसले पठाइदियो त्यहाँ पनि अनि त्यो विनयजङलाई चाहिँ रक्सी खुवाएर रल्लु बनाएर एउटा युट्युबले गराएको छ के त्यो पनि एउटा पहिलेदेखि फसाउने रणनीति हो भन्छु क्या म त्यो कुनै पनि मान्छे रक्सी खाएर रल्लु भएका बेलामा युट्युबले इन्टरभ्यू लिन सुहाउँछ भन्नु त त त्यो युट्युबरको पनि त बदनाम हो नि रक्सी खानु नै बदनाम हो भने सरकारले किन पसल राखेर बेच्न दिन्छ होइन अनि हाम्रो सभामुख पनि रक्सी काण्डैमा त्यो के एउटा मैलातिर लागेर त रक्सी खाएको बेला भनेर सफाइ पाछ भने विनयजङले पनि रक्सी खाएको बेला भनेर सफाई पाउनुपर्ने हो त्यही खाले एउटै नजिर हुन्छ भने होइन होइन अब फसाउनै खोजेको भने त अब केही पनि लाग्दैन किनभने मलाई चाहिँ लाग्छ चा अब रक्सी त दुनियाँले खाएका हुन्छन् अहिले नेपालमा रक्सी खाकै बेलामा खेदाएर खेदाएर भिडियो खिच्नु अनि स्टुडियोभित्र ल्याएर फोटो खिचाउनु त्यहाँदेखि पनि त्यो रणनीति हो एउटा उसलाई फसाउने र अहिले चाहिँ अब विनयजङले प्रत्युत्तर हालेकोमा त अब दुनियाँले सपना पनि यस्तो रहेछ भनेर चिन्न त पाए नि होइन अब त्यो नगरेको भए त विनायजङ नै खराब रहेछ भन्ने दुनियाँलाई भइरहेको थियो होला अब विनायजङलाई नथुन्नु पर्दाखेरि चाहिँ दुईजना मिलेर हिजो आफू मिलिन्जेलमा जे जे मस्ती गरे आज नमिलेको बेलामा ब्ल्याम लगाए भनेर चाहिँ प्रहरी प्रशासनले अर्थात् अदालतले छोडिदिँदा हुने खालको केस देखिन्छ होइन अब थुन्नै कसै ठुलै नेता मन्त्रीको इन्टेन्सन छ भने कुनै आइएनजिओ एनजिओको प्रभाव दबाब छ भने होइन कुनै स प्रभाव दबाब छ भने त केसै नभए केही कसैको गडबडी नै नभए पनि थुनिन्छ नेपालमा मान्छे विनय विनयजङ बसनतलाई एउटै हिंसाको आरोप लगाएको पाँच गते र त्यसको छ दिनपछि एघार गते विनय विनयजङ बसनतले चाहिँ होइन यसको जवाफ दिएको भन्ने अर्थ हो अँ जवाब दिएको चाहिँ पहिले सपनाले गरिन् सपनाले विनयजङको पब्लिक बेजत गरेपछि विनयजाङले पनि पब्लिकलाई यस्तो हो है भनेर ऊ पनि मान्छे ऊ मान्छे ठिक छैन है यसरी मान्छेलाई फसाउँछ यस्तो यस्तो गरिहाल्छ भनेर चाहिँ जवाब दिएको देखिन्छ होइन त्यो चाहिँ यदि विनयजङ बस्नेत उहाँको सपना रोका मगरको बुवा आमाले जब चाहिँ पाँच गते होइन विनयजङ बस्नेतले घाटमा बोल्नुभन्दा पाँच पाँच दिन अगाडि अथवा छ दिन अगाडि चाहिँ उसको उहाँको बुवा आमाले यनै हिंसाको आरोप लगाइसकेको थियो भन्ने कुरा हो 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 त्यही भनेको कि मैले एक महिना अगाडि सपनाले चाहिँ हामी बाबु छोरीको सम्बन्धमा डाहा गरेका छन् भनेको छ त्यो भिडियो तपाईँहरूले पनि हेर्नु होइन अनि तुरुन्तै त्यही पछि बाबुआमाले त्योभन्दा पछि त उनीहरू जोडिएर एक दिन पनि फेब्रुअरी पास, पास है हो त्यो सपनाको बाबुआमा बोल्नु र अगाडि त्यो सपनाले हामी बाबु छोरीको सम्बन्धमा डाहा गरेको भनेको बिचको समयमा विनयजङ र सपना सँगै बसेकै छैनन् क्या अनि फेरि बिचमा कसरी यनकाण्ड भयो त नि है भेट्टै नभएका मान्छेको अनि त्यो भएपछि त अब पहिले पाँच दिन अगाडि चाहिँ सपनाको बाबुआमाले चाहिँ विनयजङमाथि आरोप लगाएपछि चाहिँ उसले जवाब दिएको पाँच छ दिन पछाडि जवाब दिएको देखिन्छ विनयजङले मिति नै हेर्दाखेरि है अब यो चाहिँ प्रहरी र प्रशासनले राम्ररी आफ्ना दिमागले हेर्न पाउनु भने चाहिँ यो केस त्यत्रो ठुलो होइन नमस्कार आदरणीय दर्शक आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ टियु विद्यार्थी तारा प्ररात ताराजी यहाँलाई खबर नेपाल टिमीमा हार्दिक स्वागत छ नमस्कार धन्यवाद ताराजी अहिले विनयजङ बस्ने हिरासतमा हुनुहुन्छ उहाँ हिरासतमा हुनुको कारण पशुपतिनाथमा उहाँले जब चाहिँ एउटा एउटा भिडियोमा भएको थियो कि मेरो पेन ड्राइभमा चाहिँ यस्तो छ मोबाइलमा यस्तो भिडियो छ भन्ने एउटा चाहिँ त्यो भिडियो बोल्नु भएको थियो त्यो उहाँ त्यतिखेर चाहिँ मदिरापान गर्नुभएको थियो मदिरापान गर्नुभएको बेलामा बोलेको त्यो भिडियोको कारणले आज उहाँ हिरासतमा हुनुहुन्छ र रो सपना रोका मगर मुद्दा हालिसकेपछि पहिला अभद्र व्यवहारको मुद्दा हाल्नुभयो र त्यो अभद्र व्यवहारको मुद्दाले उहाँ अहिले हिरासतमा हुनुहुन्छ र अहिले पछिल्लो चरणमा चाहिँ साइबर क्राइमको मुद्दा पनि हालियो भन्ने कुराहरू अपुष्ट समाचार आइरहेको छ यद्यपि उहाँ विनयजङ बस्नेत हिरासतमा हुनुहुन्छ तर हा आदरणीय हाम्रा भ्युर्सहरूले दर्शक वृन्द्रहरूले चाहिँ अलिकति कन्फ्युजन लागिरहेको छ कि म्याडम जस्तै उहाँले डाइरेक्ट एघार गते बोलेको छ म्याडम त्यो होइन एघार गते फेब्रुअरी एघार गते बोलिएको त्यो भिडियो छ उहाँले सिधै त्यो भिडियो बोलेको हो कि उहाँलाई उक्साएको हो अथवा के छ हजुर हजुरको जानकारीमा म्याडम धन्यवादी यो विशेष गरेर अब यो यस्ता खालका प्रेमकाण्डहरूका कुरा हामीले जताततै पर्ने त थिएन होइन नौ। तर अब विनयजङ्ग र सपनाको भनेको चाहिँ एउटा राष्ट्रिय र रा, अन्तर्राष्ट्रिय व्यक्तित्व भइसकेका कारणले गर्दाखेरि र अलिकति अन्याय परेको देखेर म पनि पहिले बोले हो है दुई चारतिर अब विशेष के देखिन्छ भने यसमा हामी बोल्नै पर्दाखेरि एउटा कोही पनि व्यक्ति अन्यायमा नफसोस् है अब सपनाले पहिले केही नभइरहेको बेलामा चाहिँ किन बाउ आमालाई उक्साएर विनयलाई एकैचोटि गाली गलोज त गरेको छ नि त विनयको पनि त मानहानि हुन्छ विनयको पनि मानहानी हुन्छ नि होइन सपनाको मात्रै मान त हुँदैन होइन सपना अन्तर्राष्ट्रिय व्यक्तित्व भएर चिनिसकेको व्यक्तिले आफ्नो परिचय चिनिनन् आफूलाई दिएको मान सम्मान चिनिनन् क्या अनि बिबिसीले उनलाई दिएको सम्मान चाहिँ उनले चाहिँ बदनाममा परिणत गरिन् भन्छु म यो केसमा है अब जब सपनाको तर्फबाट त्यो अनुप लिम्बू भन्ने भाइले चाहिँ उसको बाबुआमाबाट चाहिँ एकैचोटि क्या केही नभइकन सुनसान भइरहेको बेलामा चाहिँ यौन दुर्व्यवहार हार र के के का कारा लगाएर त्यसैको एक महिना अगाडि चाहिँ सपनाले हामी बाबु छोरीको सम्बन्धमा अरू डाहा गरेको भन्ने भिडियो छ हेर्नुहोस् है है तर त्योभन्दा तिन महिना अगाडि यौन दुर्व्यवहार गरेको भनेर चाहिँ अनुप लिम्बूले खिचेको भिडियोमा तर त्यो बोल्नुभन्दा एक महिना अगाडि सपनाले बोलेकोमा चाहिँ हामी बाबु छोरीको सम्बन्ध प्रकार देखेर अरूले डाहा गरेका छन् भनेर बोलेको छिन् है सम्मान पाएको बेलासम्म भनेपछि यस्तो तरिकाले किन फसाउने होइन अर्को व्यक्ति लागेर किनभने पाँच ग तारिकमा छ यो सपनाको तर्फबाट चाहिँ विनयको अपमान गरेको होइन फ्ल्यास गरेको पब्लिक पब्लिसिटी गरेर बेइजत गरेको भनेपछि विनयजङले त आफूले जवाब त दिन बाध्य हुनु पऱ्यो नि त यदि कसैले मेरो चाहिँ पब्लिक गरेर बदनाम गर्छ भने मैले पनि पब्लिकलाई नै जवाब दिन बाध्य हुन्छु के म होइन म गोप्य गरेँ भने त हो रहेछ भन्छ नि त मान्छेले अनि उसले मेरो मात्रै बदनाम गरेँ म पनि त्यसको गरिदिन्छु भनेरतिर त जो पनि जान्छ नि त मान्छे है हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ विनयजङले जवाब दिएको देखिन्छ यो प्रतिउत्तर दिनु हो प्रति उत्तर दिएको भनेपछि म्याडम पहिला विनयजङ बस्नेतले मसँग यस्तो प्रेमराज छ भनेको होला नि त म्याडम यस्तो छ अब विनयजङले त भइसक्यो नि त त्यो छ तारिकको जवाब चाहिँ एघार तारिकमा दिएको देखिया छ तपाईँले नै पनि हाल्नु भएको धेरै भिडियोहरूमा मैले त्यो देखाएको थिएँ होइन भनेपछि विनयजङ बसन्त फेब्रुअरी एघारमा बोल्नुभयो त्यो भिडियोमा प्रति चाहिँ छ फेब्रुअरी छको जवाब चाहिँ एघारमा फर्कियो है फेब्रुअरी फाइभ फेब्रुअरी पाँच ए पाँचको चाहिँ जवाब पाँच छ दिन पछाडि एघारमा फर्काएको छ बिना अब बिनायजङले त्यो गर्नु एउटा कुरो ठिक थिएन तर के चाहिँ ठिक लाग्यो मलाई भने विनायजङले त्यति गरिदिँदा त सपना पनि ठिक होइन रहेछ है भन्ने एउटा सन्देश त गयो नि त अनि सपना पनि एक एक प्रकारले षड्यन्त्र गर्दैछन् है भन्ने कुरा त बिनायजङले पनि त फ्ल्यासमा ल्याउनु पर्यो नि त्यो भएको लागि उसले आफू जोगिनालाई गरे होला तर यी सबै कुरा चाहिँ अब प्रहरी प्रशासनले निष्पक्ष भएर राम्ररी हेर्नु भने बुझिने खालका कुरा छन् तर अहिलेको प्रहरी र प्रशासनलाई पनि यस्तो बाध्यात्मक अवस्था आउँछ हेर्नु ठुलै खालको फोर्स छ भने अब मैले देखेँ सपनाले चाहिँ तेत्रो काण्ड पनि गृह मन्त्रालयमा गएर उजुरी हालेको अनि पटक पटक दोहोऱ्याइ तेह्रै दोहोऱ्याइ तेह्रै तडपाइरहेको छ क्या एक एकैचोटि हाल्नु नि हाल्ने जति उजुरी होइन मलाई के लाग्छ भने यो काण्ड विनायजङलाई फसाउनैका लागि गरिएको विनायजङलाई जेलसम्म चलन गर्ने यो कहीँको काहीँको न काहीँको रणनीति छ विनायजाङले चा। मलाई चाहिँ यो सपना सम्मानित हुने बित्तिकै बानेेश्वरमा तपाईँ किन साथमा हिँड्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब मलाई वास्ता गरेकी छैन उसले ठिकै छ उसलाई एक दुईजना मान्छेले चाहिँ संस्था खोलौँ भनेर उक्साइरहेका छन् अब आजसम्म ऊ जान्ने भयो उसको नाम आयो अब संस्था खोलेर पैसा कमाउला खाउँला भन्ने होला छोरीले गरिखान चाहिँ ठिकै छ योभन्दा बढी म बोलिदिने भन्ने खालको कुरा गर्नुभएको थियो है त्यो कुरा अहिले आएर कसरी मिलेर आयो भन्नुहुन्छ भने अब विनायजङलाई बाहिर गल्लीमा डुल्न दिइराख्यो भने विनायजङतिर पैसा आउँछ सपनातिर आउँदैन किनभने दुनियाँले देखाएको छ आठ दस वर्ष अगाडिदेखि नै विनयजङले काम गरेको त्यो संस्था हो होइन हजारौँ लास्ट बोलिसकेको विनयजङ अब विनयजङलाई तल आएपछि एकातिर थुनेपछि या उसलाई चाहिँ दिएपछि पो यता हाम्रोतिर संस्थातिर पैसा आउँछ त भने जस्तो खालको त क्रियाकलाप गरेँ नि त अहिले त पैसा एकदम आइरहेको छ अब आउनु नआउनु त्यो जे गरे पनि सपनाले एकाले के गरेन नि त्यो सुगा मारेर खुट्टो भाँचेर चाहिँ सुनको अन्डा फलाउँछु भने जस्तो खालको काम चाहिँ विनयजङले नै मसँग बोलेको कुरामा चाहिँ संस्था ब्रान्च मात्रै गर्न छोरी भन्दाखेरि खोल्छु भन्दै एक दुईजनाले उसलाई उक्साउँदैछन् भोलि पछि धोका उनीहरूले धोका दिन्छन् अनि धोका पाउँछ अब अहिलेलाई ठिकै छ गरि खाओस् म केही पनि छैन त्योभन्दा बढी भारत चाहिँ अस्ति पनि उहाँको चाहिँ छ लाख र चाहिँ युयुके र युएसएबाट चाहिँ पैसाहरू एकदम आएको छ र पछिल्लो चरणमा शर्मिला वाइबाले जानकारी गराउनु भएको थियो कि लाइफबाट बिस लाख चाहिँ अहिले चाहिँ अड्केको छ अरे सपना धोका मगरको त्यही त यो सबै पैसाको लडाइँ हो विदेशमा बस्ने नेपालीहरूले पनि गर, -गर चन्दा दिने चन्दाको कारणले हामी सामाजिक अभियन्ता हौँ भन्ने जति सबैजना सबैजना भत्किसक्यो के अब त्यही चन्दाको लोभले मान्छेले बर्र पैसा आउँछन् खनाइदिन्छन् अब मेरो नाम आयो भनेर लोभ गरेको होला यिनीहरूले होइन भने त उनीहरूले उसलाई अहिले यस्तो गर्नु जस हिजो यस्तो नाजुकको अवस्थामा विनयजङसँग छिन् सपना होइन विनयजङको घरमा गएर पाँच छ महिना अर्काको छोरी गएर बस्दाखेरि बाबुआमाले पनि त हेर्नुपर्छ नि मेरो बढेकी छोरी त्यो नातेदारै नभएको कुरालाई बनाएर बाबु भन्छ बन बनाएर दाजु भन्छ बन बन्दैन नि त्यो त रगतले दिएको नाता हो नि त त्यसरी राख्नु हुँदैन भनेर हिजो त्यो सपनाको बाबुआमाले पनि बुझ्नुपर्छ सपना पनि एकतिर चाहिँ श्रीमान छोडेर आइसकेकी महिला रहेछन् होइन उनले पनि बुझ्नुपर्छ परपुरुषहरूसँग त्यसरी बस्नु हुँदैन भनेर बस्न त बसिन्ला ठिकै छ उनको त्यो सबै स्वतन्त्रताको कुरो हो आज जहाँ बसिन नि त्यही व्यक्तिको बदनाम हिजोसँगै बस्ने अनि मलाई प्रेम प्रस्ताव राख्यो भनेर प्रेम प्रस्ताव त हजारौँले राख्दो रहेछ नि त अस्वीकार गर्दा सकिने कुरामा त्यस्तो त्यस्तो बदनाम नगरिदिएको भए हुन्थ्यो ताराजी ताराजी अब कुरा के आएको छ भने यहाँ चाहिँ धेरै हाम्रो अब उमा पनि धेरै चाहिँ पाठहरू गइरहेको छ एपिसोडहरू गइरहेको छ हाम्रो खबर नेपाल टिभीमा धेरै भ्युर्सहरू एकदम झुकिएको छ कि अनि उहाँहरूले भन्नुहुन्छ सरिना तामाङज्यूले पनि भन्नुभएको छ कि विनयजङ बस्नेत अहिले थुनामा हुनुको कारण उहाँले किन सपना रोका मगरको चाहिँ भिडियो देखाउँछु पेन ड्राइभमा छ भनेर किन भन्नुभयो उहाँ एकैचोटि सपना रोका मगर चुप लगाएर बसिरहेको बेला उहाँले एकैचोटि किन त्यसो भन्नुभयो भनेर भनिनुभएको छ होइन तर फेरि कतिपय भन्छ यो प्रतिउत्तर भन्छ यसलाई क्लियर पाँच म्याडम होइन यो त बिनायजङले प्रतिउत्तरै उत्तरै दिएको छ होइन तर त्यो विनायजङसम्म ती फोटा कसले पठाइदियो त्यहाँ पनि अनि त्यो विनायजङलाई चाहिँ रक्सी खुवाएर रल्लु बनाएर एउटा युट्युबले गराएको छ के त्यो पनि एउटा पहिलेदेखि फसाउने रणनीति हो भन्छु क्या म त्यो कुनै पनि मान्छे रक्सी खाएर रल्लु भएका बेलामा युट्युबले इन्टरभ्यू लिन सुहाउँछ भन्नु त त त्यो युट्युबरको पनि त बदनाम हो नि रक्सी खानु नै बदनाम हो भने सरकारले किन पसल राखेर बेच्न दिन्छ होइन अनि हाम्रो सभामुख पनि रक्सी काण्डैमा त्यो के एउटा मैलातिर लागेर त रक्सी खाएको बेला भनेर सफाइ पाछ भने बिनाजनले पनि रक्सी खाएको बेला भनेर सफाई पाउनुपर्ने हो त्यही खाले एउटै नजिर हुन्छ भने होइन होइन अब फसाउनै खोजेको भने त अब केही पनि लाग्दैन किनभने मलाई चाहिँ लाग्छ अब रक्सी त दुनियाँले खाएका हुन्छन् अहिले नेपालमा रक्सी खाएकै बेलामा खेदाएर खेदाएर भिडियो खिच्नु अनि स्टुडियोभित्र ल्याएर फोटो खिचाउनु त्यहाँदेखि पनि त्यो रणनीति हो एउटा उसलाई फसाउने र अहिले चाहिँ अब विनयजङले प्रत्युत्तर हालेकोमा त अब दुनियाँले सपना पनि यस्तो रहेछ भनेर चिन्न त पाए नि होइन अब त्यो नगरेको भए त विनायजङ नै खराब रहेछ भन्ने दुनियाँलाई भइरहेको थियो होला अब विनायजङलाई नथुन्नु पर्दाखेरि चाहिँ दुईजना मिलेर हिजो आफू मिलिन्जेलमा जे जे मस्ती गरेँ आज नमिलेको बेलामा ब्ल्याम लगाए भनेर चाहिँ प्रहरी प्रशासनले अर्थात् अदालतले छोड हुने खालको केस देखिन्छ होइन अब थुन्नै कसै ठुलै नेता मन्त्रीको इन्टेन्सन छ भने कुनै आइएनजिओ एनजिओको प्रभाव दबाब छ भने होइन कुनै स प्रभाव छ भने त केसै नभए केही कसैको गडबडी नै नभए पनि थुनिन्छ नेपालमा मान्छे तर ता, ताराजी तपाईँले भन्नुभएको जस्तै विनयजङ बस्नेतले त्यो चाहिँ मसँग पेन ड्राइभ छ भिडियो छ भन्नुको भिडियोभन्दा अगाडि उहाँलाई चाहिँ विनयजङ बसन्तलाई उक्साएर अथवा चाहिँ मानहानि गरेको जस्तै उहाँको आमाले पाँच फेब्रुअरी पाँच छ दिनभन्दा पहिला बुवा आमाले चाहिँ एउटा अनलाइनमा अनुप लिम्बूलेमा चाहिँ विनयजङ बस्नेतलाई एउने हिंसाको आरोप लगाएको पाँच गते र त्यसको छ दिनपछि एघार गते विनय विनयजाङ बस्नेतले चाहिँ होइन यसको जवाफ दिएको भन्ने अर्थ हो अँ जवाफ दिएको चाहिँ पहिल्यै सपनाले गरिन् सपनाले विनयजङको पब्लिक बेजत गरेपछि विनयजाङले पनि पब्लिकलाई यस्तो हो है भनेर ऊ पनि मान्छे ऊ मान्छे ठिक छैन है यसरी मान्छेलाई फसाउँछ यस्तो यस्तो गरिहाल्छ भनेर चाहिँ जवाब दिएको देखिन्छ होइन त्यो चाहिँ उहाँको सपना रोका मगरको बुवा आमाले जब चाहिँ पाँच गते होइन विनयजङ बसन्तले घाटमा बोल्नुभन्दा पाँच पाँच दिन अगाडि अथवा छ दिन अगाडि चाहिँ उसको उहाँको बुवा आमाले यौन हिंसाको आरोप लगाइसकेको थियो भन्ने कुरा हो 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 त्यही भनेको कि मैले एक महिना अगाडि सपनाले चाहिँ हामी बाबु छोरीको सम्बन्धमा डा गरेका छन् भनेको छ त्यो भिडियो तपाईँहरूले पनि हेर्नु होइन अनि तुरुन्तै त्यही पछि बाबुआमाले चाहिँ त्योभन्दा पछि त उनीहरू जोडिएर दिन पनि फेब्रुअरी है हो त्यो सपनाको बाबुआमा बोल्नु र अगाडि त्यो सपनाले हामी बाबु छोरीको सम्बन्धमा डा गरेको भनेको बिचको समयमा विनयजङ र सपनासँगै बसेकै छैनन् क्या अनि फेरि बिचमा कसरी यन काण्ड भयो त नि है भेटै नभएका मान्छेको अनि त्यो भएपछि त अब पहिले पाँच दिन अगाडि चाहिँ सपनाको बाबुआमाले चाहिँ विनयजङमाथि आरोप लगाएपछि चाहिँ उसले जवाब दिएको पाँच छ दिन पछाडि जवाब दिएको देखिन्छ विनयजाङले मिति नै हेर्दाखेरि है अब यो चाहिँ प्रहरी र प्रशासनले राम्ररी आफ्ना दिमागले हेर्न पाउनु भने चाहिँ यो केस त्यत्रो ठुलो होइन र म सपनालाई अनि प्रहरी र प्रशासन अहिले नेपालमा आफ्नो दिमागले चल्नै पाउँदैनन् कि त्यही भएर अब माथिको फोर्स आयो भने विनयजङलाई फसाउँछन् नै होला होइन नि प्रहरी र प्रशासनको आफ्नो माइन्डले भएदेखि यो कुरा बुझ्नेछ र म सपनालाई पनि के भन्न चाहन्छु भने हेर बहिनी तिमीले अन्तर्राष्ट्रिय ख्याति कमाइसकेकी मान्छे यसरी नै विनयजङलाई फसाएर लग्यौ भने भोलि तिम्रो झन् ठुलो बदनाम हुनसक्छ होइन धेरै मान्छेले इन्कार गर्न सक्छन् त्यही भएर तिमीले चाहिँ आज विनयजङलाई एक एक खाले हिजो तिमीलाई यो ठाउँमा पुर्याउन जति विनयजङले पहल गरेको छ हिजो मिलेर बसेकै हौ तिमी बिनाजङको घरमा गएर आफै बसेकी हौ त्यो भएर पनि भोलि तिमीले सधैँको लागि सच्चा नारी भएर चिनिन चाहन्छौ भने होइन आफ्नो इज्जतै बचाएर लान चाहन्छौ भने तिमीले यो अपराध नगर अपराधै गऱ्यौ भने यस्तै खालको फसाउने काम गऱ्यौ भने चाहिँ तिमीलाई पटक पटक बोलेका भिडियोहरू नै तिम्रो एन्टीमा चिनिराखेका छन् अहिलेसम्म तिमीलाई नै तल पार्ने तरिकाले चिनिएका छन् भने तिमीले अहिले यसलाई चाहिँ अगाडि बढाएर दिन प्रतिदिन एउटा एउटा मुद्दा थप्दै लग्यौ भने आज त तिमीले साथ पाउला कसैको तर भोलि भगवान्ले त दण्ड लिन्छन् होइन अनि मैले तिमीलाई भनेको छ धेरै यसरी मान्छेलाई नगर किनभने तिमीलाई चिनाएको र यो ठाउँमा पुर्याएको विनयजङले हो आज तिमीले अर्काको उक्साटमा लागेर बिनाजङलाई पाप गर्नु भनेको भगवान्ले नियालिरहेका हुन्छन् कुनै न कुनै दिन दण्ड देलान् तिमी आज हजारौँ व्यक्तिसँग जता जताबाट पनि तिमी तर्किन सकौली तिमीले अर्कालाई पेल्न सकौली तर भगवान्लाई पेल्न सक्दिनौ भगवानबाट तर्किन सक्दिनौ त्यति गर भन्दै म बिदा हुन चाहेँ हस् हस् त ताराजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार धन्यवाद